चलचित्र प्रदर्शन अघि नै भारतभर हंगामा मचाउँदै प्रेम गीत तीन। नेपाली चलचित्रहरूले विभिन्न विदेशी प्रतिस्पर्धाहरूमा भाग लिएको त हामीले सुनेकै देखेकै छौं। नेपाली चलचित्र झोलाले उत्कृष्ट अभिनेत्रीका रूपमा गरिमा पन्तलाई सार्क पुरस्कार दिलाएको थियो, तर हालसम्म कुनै पनि नेपाली चलचित्रले विदेशी चलचित्रको हैसियतमा विदेशी हलहरूमा चल्ने सौभाग्य पाएका थिएनन्। विदेशमा लगेर चलचित्र चलाइयो भन्नेहरूले पनि त्यहाँ रहेका नेपालीहरूलाई भेला पारेर नेपाली चलचित्र देखाउने हुन्। हालसम्म कुनै पनि विदेशी कम्पनीहरूले नेपाली चलचित्रको प्रदर्शनी अधिकार खरिद गरेर उनीहरूकै पोस्ट प्रोडक्सन र प्रचार प्रसारमा कुनै पनि नेपाली चलचित्र चलाएका छैनन्। त्यो सौभाग्य पहिलोपल्ट नेपाली चलचित्र प्रेम गीत तीनले पाएको छ। जी म्युजिक, युएफओ र मधु इन्टरटेनमेन्टले चलचित्रलाई भारतभर रिलिज गर्न लागेका हुन्। उक्त चलचित्रका अभिनेता प्रदीप खड्का पनि आफू अभिनीत चलचित्र भारतमा रिलिज हुने भएपछि खुसी छन्। उनी भन्छन्, मलाई यो मेरो नयाँ जन्म जस्तो लागेको छ। नेपाली फिल्मको 50 वर्षको लामो इतिहासमा पहिलो पटक नेपाली फिल्म उद्योगको प्रतिनिधित्व गर्दै नयाँ संसारमा प्रवेश गर्ने मौका पाएकाले यो मेरा लागि नयाँ पहिचान हो। करियरको पहिलो चलचित्रले नै बलिउडका हलमा प्रदर्शनको अवसर पाउनु आफ्ना लागि खुसीको कुरो भएको अभिनेत्री क्रिस्टिना गुरुङ बताउँछिन्। उनी भन्छिन्, यो मेरो कल्पना भन्दा बाहिरको कुरा हो, म खुसी छु। यति बेला चलचित्रका निर्देशक सन्तोष सेन चलचित्रको हिन्दी भर्सनको प्रचार प्रसारका क्रममा मुम्बईमा छन्। चलचित्रको रङ्गीन नगरी मुम्बई सहरका ठुला ठुला होर्डिङ बोर्डमा प्रेम गीत तीन चलचित्रको पोस्टर हालिएका फोटाहरू सहित उनले फेसबुकमा लेखेको स्ट्याटसले नेपालमा तरङ्ग नै पैदा गरेको छ। उनले लेखेको स्ट्याटस यहाँ हामीले जस्ताको तस्तै राखेका छौँ। हामी यति बेला मुम्बई सहरमा छौँ। मुम्बईमा मात्रै 3,30,00,000 जनसङ्ख्या छ। घुमघामका लागि र कामको खोजीमा आउनेहरू समेत जोड्ने हो भने यहाँको जनसङ्ख्या 4 करोड हाराहारी पुग्छ। हामी यो 4 करोड सहित भारत र संसारभरका नागरिक समक्ष प्रेम गीत तीन मार्फत नेपाली भएर पुग्दैछौँ। नेपालीपन बोकेर पुग्दैछौँ, नेपाली स्वाद चखाउने गरी पुग्दैछौँ। दिनरात जागराम रहने मुम्बई हामीहरूको सपना पूरा गर्ने सहर पनि हो। यो देखिएको दृश्य मुम्बई सहरको हो। मुम्बई लगायत भारतभर यसै गरी नेपाली फिल्मको पोस्टर टाँगिएको छ। बलिउड र हलिउड फिल्मका पोस्टर टाँगिने यी स्थान अहिले नेपाली फिल्म प्रेम गीत तीनले ओगट्दै गर्दा असाध्यै खुसी लागेको छ। म आफ्नै चलचित्र भएर बहकिएको होइन, एउटा नेपाली फिल्मको दर्शकको तहबाट सोच्दा पनि यो सामान्य पहलबाट सम्भव हुने विषय होइन र आम नेपालीहरूका लागि यो ठुलो खुसी र गौरवको कुरा हो। सङ्घर्षका अनेकौं पहाड छिचोल्दै हामी यति बेला विश्व चलचित्रको समुद्रमा हाम फालेका छौँ। म र मेरो टिमको यो ठुलो साहस हो। यो साहसको कारण तपाईँहरू नै हो। तपाईँहरूकै माया, प्रेम, प्रोत्साहन, सहयोग, सकारात्मक सुझाव र सल्लाहकै कारण हामीले नेपाली फिल्मलाई विश्वभरका दर्शकहरूसम्म पुर्याउने ठुलो जोखिम मोलेका छौँ। नेपाली फिल्म भारतीय बजारमा मात्रै होइन, भारतीय भाषामा समावेश गरेर संसारभरका दर्शकहरूसम्म पुग्दैछ। नेपालकै लोकेसन, नेपालकै कथा, नेपालकै कलाकार, नेपालकै प्राविधिकको वर्षौंसम्मको मेहनत बलिउड बजारमा मात्रै होइन, संसारका अत्याधुनिक दर्जनौ मल्टिप्लेक्समा नयाँ मेनुको रूपमा पुग्दैछ। यदि यो सबैको रोजाइमा पर्यो भने हाम्रा परिकार मजाले बिक्नेवाला छन्। त्यसको फाइदा हामीहरू सबै जसले नेपाली फिल्म क्षेत्रमा काम गर्नुभएको छ उहाँहरूलाई नै हुने हो। साउथ, तमिल लगायतका चलचित्रले जसरी बलिउड र एसियन फिल्ममा आफ्नो दबदबा सुरु गरेको छ, त्यो सपना पनि हामीले देख्न जरुरी छ। सपना देख्दा पूरा हुने सम्भावना हुन्छ, सपना नदेखेको मान्छे त्यतातिर लाग्दै लाग्दैन। हामी त्यस्तै सपना पछ्याउँदै हिँडेका हौ। बलिउडले आज प्रेम गीत तीन मार्फत नेपाली चलचित्रको विश्व यात्राको ढोका खोलिदिएको छ र आशा छ हामीलाई खोलेको ढोकाको चुकुल कहिल्यै लाग्ने छैन। हामीले अब 101 राम्रा काम मार्फत यो मार्केटमा लड्नुपर्छ। विश्वासघात गर्नु हुँदैन। हाम्रो सशक्त दबदबा कायम राखिराख्न दर्शकका आँखामा छारो हाल्ने काम कहिल्यै गर्नु हुँदैन। त्यसो गर्न सकियो भने नेपाली फिल्म मेकर्सले भारतीय बजारमा चलचित्र प्रदर्शन अघि नै लगानी सुरक्षित गर्न सक्ने सम्भावना रहन्छ। हाम्रा फिल्म विभिन्न ओटिटी प्लेटफर्ममा मात्रै बेच्दा पनि करोडौं फाइदा हुने सम्भावना छ। मान्नुहोस्,
हामी हाम्रै मौलिक कथा, संस्कृति, रीतिरिवाज, रहनसहन, भाषामा केन्द्रित भएर फिल्म निर्माण गर्दा यो सामान्य फिल्म भन्ने सन्देश बाहिर जाँदैन। यो क्रिएटिभ पेसा हो। राम्रो काम गर्दा त्यसको मात्रै मूल्याङ्कन हुन्छ। हामी हाम्रै स्टाइलमा प्रतिस्पर्धा गर्नुपर्छ। अनेकौं कथाको खोजी र दर्जनौं नेपाली आकर्षक स्थानहरू क्यामेरामा कैद गर्न सक्यौं भने पनि नेपाली पर्यटनको विकास, नेपाली छायाङ्कन स्थलप्रति विदेशी मेकर्सको ध्यान खिच्न सक्छौं। नेपाली चलचित्रको स्तरोन्नति र यहाँको मार्केट बढेर विश्वभर हुनु हामी सबैका लागि खुसीको कुरा हो। र मैले बुझेको कुरा पनि यही हो, हामी आम नेपाली, नेपाली चलचित्र उद्योगमा काम गर्ने सबैले निस्वार्थ भावनाका साथ कुनै चलचित्र कर्मीले यति दुःख भोगेर करोडौं लगानी गरेर भारत जस्तो ठूलो चलचित्र उद्योगको सामु हिम्मतका साथ अघि बढ्दै गर्दा पक्कै पनि साथ र सहयोग त गर्नुपर्छ। खुट्टा तान्ने, अनेकन कुरा काट्ने, नेगेटिभ सोच राखेर रा, असहयोग गर्ने जस्ता हरकत भुलेर पनि गर्नु हुँदैन। यसपटक तपाईँहरूले असहयोग गर्नु भनेको आफ्नै भविष्य अन्धकारतर्फ धकेल्नु हो। प्रेम गीत तीन जस्तै अरू चलचित्र पनि बलिउड र हलिउड फिल्मसँग प्रतिस्पर्धा गर्नुपर्छ। विश्वभर नेपाली फिल्म लाग्नुपर्छ। राम्रो फिल्म बनाउन सकियो भने अन्य भाषामा पनि यो डब भएर जान सक्छ। यदि भारतीय भाषामा प्रेम गीत तीनले राम्रो गर्न सकेको खण्डमा यसको फाइदा सायद हामीहरूलाई नै हुन्छ। मलाई थाहा छैन, तर 50 वर्षको नेपाली फिल्म इतिहासमा यस अघि किन कसैले यो किसिमको पहल गरेन? हामीले पहल गर्यौं, यो पहलमा हातमा हात मिलाएर अघि बढ्न सक्छौ कि? कसैले राम्रो गर्दा हौसला प्रदान गर्नुपर्छ। यो केवल नेपाली फिल्म उद्योगलाई मात्र नभएर नेपालकै टुरिज्म सेक्टरमा पनि ठूलो टेवा पुग्ने विषय हो। त्यसैले यस्ता किसिमका राम्रा पहलमा सरकारी तवरबाट पनि हौसला र साथ मिल्नुपर्छ भन्ने हाम्रो धारणा हो। यसपटक खुलेर साथ सपोर्ट गर्नुहोस्। योभन्दा अर्को बिगेस्ट काम लिएर फेरि नेपालको नाम संसारभर राख्ने प्रयास गर्नेछौ। हिजो मात्रै हामीले हिन्दी भाषाको प्रेम गीत तीनको पोस्टर सार्वजनिक गरेका छौँ। बलिउडका नामोद फिल्म कर्मी, अग्रज पत्रकार, बलिउड फिल्मका दर्शकबाट असाध्यै मिठो साथ र सपोर्ट पायौं। सायद तपाईँहरू सबैले देख्नु भएको छ। यो साथ र सहयोगका लागि निर्देशक तथा निर्माताको रूपमा निकै आभार व्यक्त गर्दछु। प्रेम गीत तीनको पोस्टर यसरी बलिउड बजारमा छ्याप्छ्याप्ती टाँसिँदै गर्दा म स्वर्गीय दाई तथा निर्देशक छेतेन दाईलाई सम्झिएर भावुक भएको छु। उहाँ जहाँ भए पनि सायद देख्नु भएको छ होला। दाई, तपाईँको आशीर्वाद रहिरहोस्। तपाईँकै कारण हामी यहाँसम्म आउन सफल भएका छौँ। यस्तै मेरो टिममा रहेका सम्पूर्ण सदस्यहरूप्रति म सधैँ आभार व्यक्त गर्दछु। नेपाली फिल्मको जय होस्। सन्तोष सेन, निर्माता तथा निर्देशक। दर्शकवृन्द, यति बेला भारतका ठुल्ठुला सबै सहरहरूमा पोस्टर टाँगिँदै गरेको प्रेम गीत तीन चलचित्रको बारेमा हामीले यहाँ जानकारी गरायौं। यो पहिलो पटक हो कि नेपाली चलचित्रले बलिउड बजारमा यति ठुलो हङ्गामा मचाइरहेको छन्। यो अझ ठुलो कुरा हो कि चलचित्र प्रदर्शन हुनु अगाडि नै भारतीय बजारमा नेपाली चलचित्रले यति ठुलो हङ्गामा मचाउनु। चलचित्र प्रदर्शनपछि भारतमा नेपाली चलचित्र प्रेम गीत तीनले कुन उचाइ हासिल गर्ला, तपाईँहरूलाई कस्तो लाग्छ? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। हामी नेपाली कला, नेपाली संस्कार र संस्कृतिहरूको जगेर्ना र प्रोत्साहनका लागि प्रसार प्रसार गरौँ। हामीले सक्दो हाम्रो ठाउँबाट गरौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, फलैचा इन्टरटेनमेन्ट।